निम्स एकेडेमी यूट्यूब चैनल में तपाईलाई स्वागत गर्न चाहन्छु। आज को इस भिडियो ट्युटोरियल में म तपाईलाई एमएस वर्ड में कसरी एडी कार्ड डिजाइन तैयार गर्न सकिन्छ यहाँ माझ प्रस्तुत गर्न यो भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्तसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथै मैले विभिन्न किसिमका भिडियो ट्युटोरियलहरू सबै दिन अपलोड गर्ने गरेको छु। कृपया यो च्यानलमा तपाईहरु जोडिराख्नु होला। म सिधै भिडियोतिर गए विन्डो हार गरेर विन वर्ड टाइप गर्नु होला र ओके गर्नु होला। विन वर्ड टाइप गरिसकेपछि तपाईहरुलाई यो इन्टरफेस देखा पर्छ। यो एमएस वर्ड 2013 भर्सन हो। तपाईको अरु पनि भर्सन हुन सक्छ। यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्दिनु होला। क्लिक गरिसकेपछि यहाँ तपाईहरु पेज लेआउटमा जानु होला र पेज लेआउटमा गएर साइजमा गएर यहाँ मोर पेपर साइजेसमा क्लिक गरेर यो इन्टरफेस आउँछ। त्यसपछि यहाँबाट तपाईहरु कस्टममा सेलेक्ट गर्नु होला। लेटर हुन्छ यहाँ कस्टम साइजमा गर्नु होला। यहाँ चाहिँ 3.5 राख्नु होला र यहाँ 2 राख्नु होला र यहाँ मार्जिन्स भन्ने छ यहाँ सबै 0.0 गरिदिनु होला। यहाँ ओके गर्दाखेरि एउटा इग्नोर र फिक्स भन्ने आउँछ। त्यो तपाईहरुले इग्नोर नै गरिदिनु होला। यहाँ म 0.0 गर्दैछु सबलाई। यसरी गरिसकेपछि यहाँ म ओके मा क्लिक गर्दैछु। यसरी हाम्रो वन अर मोर मार्जिन आउटसाइड भन्ने छ यो इग्नोर भनेर क्लिक गर्दिनु होला। हाम्रो डकुमेन्ट साइज आइसकेको छ। अब यहाँ तपाईहरुले अब म यहाँबाट इन्सर्टमा जानु होला। इन्सर्टमा गएर यो सेप्स भन्ने छ यहाँ क्लिक गर्नु होला। यो सेप्समा राउन्डेड रेक्टेंगल टुल सिलेक्ट गर्नु होला र यहाँबाट सर्लक यसरी तान्नु होला। हामी आइडेन्टिटी कार्ड डिजाइन गर्दै छौं र यहाँ हामी आउटलाइन नो आउटलाइनमा क्लिक गर्दिनु होला। सेप फिल छ भित्र भर्ने काम यो चाहिँ यहाँबाट रेड सिलेक्ट गर्नु होला। त्यसपछि फेरि तपाई इन्सर्टमा जानु होला। इन्सर्टमा गएर वर्ड आर्टमा जानु होला र यहाँ फर्स्ट सिलेक्सन गर्नु होला। यहाँबाट आइडेन्टिटी कार्ड सबै म क्यापिटलमा लेख्दैछु। आइडेन्टिटी कार्ड यहाँबाट यसरी राख्नुभयो भने यसरी आउँछ। यहाँबाट सानो गर्न सक्नुहुन्छ। कुनामा पक्रेर यसरी सानो गर्न सक्नुहुन्छ। यस्तो गर्दा के हुन्छ हाम्रो सबै लुकिसकेको छ। कन्ट्रोल ए गर्नु होला र यहाँ होममा गएर यहाँबाट सानो गरिदिनु होला। यसरी तपाईँको सानो हुन्छ। त्यसपछि फेरि यहाँ आएर यसरी सर्लक यसरी राख्नुभयो भने यहाँ देखा पर्छ। यसरी राख्नु होला र यहाँबाट जुन यो कलर छ यसलाई यहाँबाट वाइट सिलेक्ट गर्नु होला। यो फाइनल हाम्रो भइसकेको छ। यदि तपाईँलाई अरू ग्रेडेन्सी लाउनु पऱ्यो भने तपाईँहरूले यसरी नै गर्न सक्नुहुन्छ। यसैले म यसलाई यहाँ राख्छु। यहाँबाट यसलाई कन्ट्रोल थिच्नु होला। यसरी प्लस आउँछ र यसरी आउँछ र यहाँ यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। यो सिलेक्ट गर्नुहोस्। फर्मेटमा गएर तपाईँहरूले सेफ फिललाई हल्का कलर यो चेन्ज गर्नुहुन्छ अनि यसलाई चाहिँ यसरी राखिदिन सक्नुहुन्छ। कतापट्टि तपाईँलाई राम्रो लाग्छ त्यसरी तपाईँ एडजस्ट गरेर राख्न सक्नुहुन्छ र यो आइडेन्टिटी कार्ड लेखिएको ठाउँलाई यसरी सार्न सक्नुहुन्छ। यसलाई चाहिँ राइट क्लिक गर्नुहोस्, ब्रिङ टु फ्रन्टमा गर्नुहोस्। यसरी गरिसकेपछि फेरि म इन्सर्टमा जान्छु। इन्सर्टमा गएर वर्ड आर्टमा सेलेक्ट गर्छु र यहाँबाट क्लिक गरेर फेरि यहाँ म युनिभर्सिटी नेम सब क्याप्स लक्समा फेरि लेख्दैछु। युनिभर्सिटी नेम्स नेम कन्ट्रोल ए गर्छु र फेरि यहाँ होममा गएर यहाँ म यसलाई सानो बनाउँछु र यसलाई चाहिँ यसरी पक्रेर यतापट्टि सार्छु। तपाईँ यतापट्टि लोगो पनि राख्न सक्नुहुन्छ। म इन्सर्टमा जान्छु, अहिलेको लागि सेप्स लिन्छु र यहाँबाट यसरी ओभल सेप लिएर सिम्पली यहाँ चाहिँ यसरी क्लिक गरिदिन्छु। सेप फिल छ यहाँ चाहिँ म रेड राख्छु र आउटलाइन छ यसलाई नो आउटलाइन गरिदिन्छु। आउटलाइनमा भन्दा नि यो म डार्क फिल गरिदिँदैछु। मलाई डार्क भन्दा नि येल्लो फिल गरिदिएँ मैले। अनि यहाँ फेरि म
यसलाई सिलेक्ट गर्छु, कन्ट्रोल थिच्छु यसरी, यहाँबाट कन्ट्रोलै गर्छु, लोगो भनेर दिन्छु र यहाँ प्लेसिङ गरेर यसरी लोगो त्यसपछि म यहाँबाट अब यहाँनिर हामीले अरू आइटम्सहरू प्लेसिङ गर्दैछु। प्लेसिङ गर्नुहोला तपाईँहरू निम्स क्रिमी युट्युब च्यानल हेर्दै हुन्छ। इन्सर्ट गर्नुहोला, इन्सर्टमा गएर वर्ड आर्टमा क्लिक गर्नुहोला, यहाँबाट चाहिँ सिम्पली यहाँ क्लिक गर्नुहोला। म यहाँ नेम कन्ट्रोल ए, फन्ट साइजलाई स्मल, मैले कन्ट्रोल सिफ्ट थिच्दैछु र ग्रेटर देन थिच्दैछु। यहाँबाट म राखेँ यसरी, म इन्टर गर्दै कन्ट्रोल ए, नेम प्रोग्राम, त्यसपछि रोल नम्बर, कन्ट्रोल ए, कन्ट्रोल सिफ्ट सानो गरेँ। यहाँबाट मैले राइट क्लिक गर्छु, राइट क्लिक गरेर प्याराग्राफ सेटिङमा गएर यहाँ चाहिँ आफ्टर भन्ने छ, यसलाई चाहिँ घटाइदिन्छु 0 ओके, यसरी घटाइदिन्छु। रोल नम्बर यहाँनिर म यसरी कोलन राख्दैछु, तपाईँहरू त्यसरी नै राख्नुहोला। र फादर्स नेम यसरी राख्ने कन्ट्रोल ए गर्छु र एलाइनमेन्टमा, यहाँ एलाइनमेन्टमा यतापट्टि ट्रान्सफर्म गरिदिन्छु। यहाँ यसरी म डटेडहरू लाइनहरू हालिदिन्छु ओके, यहाँबाट पनि यसरी हाल्न सक्नुहुन्छ। सेक्सन यसरी मैले हालिसकेको छु, तपाईँहरू पनि त्यसरी नै हाल्नुहोला। हामी आइडेन्टिटी कार्ड डिजाइन गर्दैछौँ, निम्स एकाडेमी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब फेरि हामी फाइनल यहाँ इन्सर्टमा जान्छौँ र यहाँ रेक्टेङ्गल टुल लिन्छौँ। रेक्टेङ्गल टुल लिइसकेपछि यहाँबाट सर्लक्क यसरी एप्लाई गरिदिन्छौँ। सेफ फिल्डमा जान्छौँ, नो आउटलाइन, नो आउटलाइन गर्नुभयो भने यसको हटेर जान्छ, हामीलाई आउटलाइन चाहिएको छ, यसरी क्लिक गर्छौँ। सेफ फिल्डमा चाहिँ नो फिल गरिदिन्छौँ, यसरी यहाँ चाहिँ हामी प्लेस गर्न सक्छौँ। म यहाँ गएँ, यहाँबाट कन्ट्रोल थिचेँ, कन्ट्रोल थिचेपछि यसरी प्लस आउँछ, यहाँबाट यसरी म कन्ट्रोल ए, फोटो भनेर यहाँ नाम दिएँ, कन्ट्रोल ए गरेँ, यहाँबाट होममा गएँ, होममा गएर यसको कलर चाहिँ हल्का डिम लाइट यसरी एप्लाई गरेँ, कन्ट्रोल सिफ्ट गरेँ, यसरी सानो गरिदिएँ। अब हामी इन्सर्टमा जान्छौँ, इन्सर्टमा गएर यहाँ फेरि लाइन लिन्छौँ, लाइन लिएर यहाँदेखि यसरी तान्छौँ र यहाँदेखि यहाँसम्म छोडिदिन्छौँ। यसको मोटो कति गर्ने भनेर यहाँ छ, मैले चाहिँ सिम्पली यही लिएँ। त्यसपछि यहाँ गरिसकेपछि फेरि म वर्ड आर्टमा जान्छु, वर्ड आर्ट होम इन्सर्टमा जानुहोला, वर्ड आर्ट लिनुहोला, यसरी क्लिक गर्नुहोला, हाम्रो मुनि गएको छ, म चाहिँ यसैलाई सेलेक्ट गर्दैछु, कन्ट्रोल थिचेर यसरी यहाँ लिएर आउँदैछु, कन्ट्रोल ए गर्दैछु, कन्ट्रोल सिफ्ट थिचेर यसरी सानो बनाउँछु। सानो बनाइसकेपछि यसलाई यहाँ प्लेसिङ गर्छु, अझै सानो बनाउँछु यसलाई, हल्का सानो गरेर कन्ट्रोल थिचेँ। यहाँ चाहिँ मैले इमेल नाम राखिदिएँ र यहाँ क्लिक गरेँ, कन्ट्रोल थिचेँ, फेरि कन्ट्रोल थिचेँ, फेरि यताबाट कन्ट्रोल ए, कन्ट्याक्ट फेरि कन्ट्रोल थिचेँ, कन्ट्रोल थिचेपछि यसरी यहाँनिर राखेँ, यहाँनिर राखेपछि अनि यहाँ चाहिँ एड्रेस, यसरी
चाहिँ फाइनल हाम्रो लुक भइसकेको छ। अब हामी अझै एउटा कुरा एलिमेन्ट जोड्छौँ, म चाहिँ यहाँबाट पुरै यसलाई सेलेक्ट गर्छु, यसरी सेलेक्ट गरेर यसरी यहाँ एप्लाई गर्छु। एप्लाई गरिसकेपछि अलिकति एडजस्ट गरेँ यसलाई, यसरी एडजस्ट गरिसकेपछि म यहाँ सेफ फिल्डमा जान्छु, नो फिल, आउटलाइनमा, बोर्डरमा यसरी एप्लाई गरिदिन्छु। यसरी हेर्न सक्नुहुन्छ फाइनल हाम्रो रि यसरी तयार भइसकेको छ। हामी यसलाई पनि एड्रेसलाई पनि यहाँनिर छुटेको छ, यहाँनिर राखिदिउँ। यसरी हामी आइडेन्टिटी कार्ड डिजाइन गर्न सक्छौँ माइक्रोसफ्ट वर्डमा। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला, यो र यो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।